मैले आवाज त्यतिखेर निकालेको थिएँ, देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति तयार गर्नुपर्छ। न्युरोलिङ्ग्विस्टिक प्रोग्रामका एक्सपर्ट वैज्ञानिक कपिल पौडेलले आज पनि देश बनाउने यस्तो सूत्र निकालेका छन्। स्काई वाकर जस्तो अचम्मैको विश्व चकित पार्ने हाइब्रिड ट्रान्सपोर्टेसन बनाउँदै गर्नुभएका पौडेलले आज भने देश कसरी बन्छ भनेर निकै चकित पार्ने प्रमाणसहित केही गोप्य कुरा सार्वजनिक गरेको छ। आठ सय 84 सांसद भनेको जब फर्नको लागि, देश लुट्नको लागि, प्रभाव बर्बाद गर्नको लागि एउटा अपराधी देशद्रोहीले ल्याएको हो। यो अर्काको देशबाट चाहिँ संविधानबाट जानेको हो यो। त्यस कारण चाहिँ ल ठिकै छ, अहिले 77 मात्र बनाउन सक्ने सांसद चाहियो हामी। त्यसपछि गएर अर्को छ तपाईँको जेल। अब यस्तो टेलिभिजनको यस्तो बोगो ठाउँमा जेल चाहिन्छ चाहिँदैन नि। त्यहाँको जग्गा त बेचिदिने हो नि। जुम्ला हुँदा बाँकी बेलुका 50 लाख गाई भैँसी कुखुरा राखेर पालेर सुधार गरेर बनाइदिने हुन्छ। त्यस कारण चाहिँ यो सोच भएको व्यक्ति हामी हुनु पर्यो। फार्मर्सको लोन एकदम रेस्पेक्ट गरेर दिने हुनु पर्यो। टक्क दिए हामी तुरुन्तै मनी लन्ड्रिङ, पैसा जति पनि विदेशबाट ल्याउनु पाउने नियम हुनु पर्यो। प्लानिङ कमिसन अघिल्लो भनेको जस्तो एकदम पिक्योर 1000 आर्किटेक्ट इन्जिनियर राखेर, इलेक्ट्रोनिक्स इन्जिनियर साइन्टिस्ट राखेर देश कस्तो बनाउने भन्ने प्लानिङ हुनु पर्यो। बोर्डर सिल हुनु पर्यो, आइडिटिआई बुझेको मान्छे हुनु पर्यो, अनलाइन भोटिङ सिस्टम हुनु पर्यो, एजुकेसन सिस्टम प्लस टू पढ्दा 100 स्किल भएको हुनु पर्यो, करप्सन ब्युरो यस्तो कडा हुनु पर्यो कि बाउलाई पनि झुन्डाउने कानुन ल्याउनु पर्यो। हेर्नुहोस्, झुन्डाउने भनेको एउटा मूर्ख वकिलले मात्र हो, त्योभन्दा पनि कडा कानुन। किडनी दान गरोस्, आँखा दान गरोस्, फोक्सो दान गरोस्, अहिले त मुटु पनि बन्देलको मुटु हालेर चल्छ। त्यस कारण चाहिँ यो धेरै नै अपराधी छ, भ्रष्टाचारी छ, त्यसको मुटु नै दान गरोस्, बम्बुरको मुटु हालेर चलाइदिनु त्यसले। यस्तो यस्तो कानुन हामीले ल्याउनुपर्छ। हेर्नुहोस्, त्यस कारण चाहिँ एकदम कडाभन्दा कडा कानुन हुनु पर्यो। मिनिस्ट्री म मन्त्री भए मन्त्री म लेखेका त्यो नै ज्ञान नभएको व्यक्ति मन्त्री भएका हुन्छन्। कुनै पनि स्किल नभएको, कुनै पनि आइडिया नभएको इन्टेलिजेन्ट ग्रुप, एउटा सतर्क ग्रुप भन्ने हुनुपर्छ। कहाँ के भइरहेछ भन्ने कुरो त्यो देशको हुनुपर्छ। हेर्नुहोस्, यो सबै चिजहरू। यसको अलावा मैले चाहिँ कृपया जस्तो स्वतन्त्र भन्ने जति पनि सांसद हुनुहुन्छ, यो कार्यक्रम मैले चाहिँ अब चुनावको अघिल्लो दिनसम्म राख्ने विचार गरेको छ। तपाईँहरूले साथ दिनुभयो, साथ दिनुहोस्। सबै स्वतन्त्रलाई जिताएर सोच्नु मैले। हेर्नुहोस्, कसम खाने यहाँ पुराण बाइबल तपाईँको हिन्दूको किताब पाठीभरा माता दक्षिणकाली जो जो देवी देवता हुनुहुन्छ उहाँको किताबहरू राख्छु म। छातीमा हात राखेर एउटा हातले अर्को हातले किताब छाएर कसम खुवाउने कार्यक्रम गरौँ हामीले यहाँ। तब कि युवाहरूले कसम यो यो एजेन्डामा म गर्छु भनेर कसम खुवाइदिएपछि नेपाली जनता मूर्ख होइन। हेर्नुहोस्, भेडा पनि होइन, भेडा पठाइएको हो नेताहरूले। त्यस कारण चाहिँ पहिलेको जनता छैन यो मान्छे। तपाईँहरूले एकदम विचार गरे हुन्छ, त्यो झोला बोकेर हिँड्ने, मासु भातमा बिक्ने नेताकै पछि लाग्ने, त्यो नेताको गुदवाग्रा पनि हरिद्वार देख्ने यस्ता किसिमका व्यक्ति भनेको चाहिँ तपाईँको लेस देन 10% मात्र भयो। लेस देन 10 सबै पार्टीको जोड आयो। 90% मान्छे चाहिँ तपाईँको के हुन्छ त भन्दा पुरै न्युट्रल हुन्छ। त्यस कारण स्वतन्त्र यदि युनाइटेड हुने हो भने एउटा पनि भोट नजान सक्छ, स्वतन्त्र नउठेको ठाउँ पाए। त्यस कारण चाहिँ हामीले ढुक्क भएर चाहिँ कसम खाएर, अहिले त लाइट डिटेक्टर पनि पाइन्छ, यसरी कसम खाएर यदि हामीले यो प्लानिङ अनुसार, योजना अनुसार, भिजन अनुसार हामीले आवाज निकाल्यौँ, लेटेस्ट टेक्नोलोजीलाई हामीले जोड दियौँ भन्दा पनि असम्भव भन्ने चिज केही पनि छैन। यसको अलावा हामीले गर्नुपर्ने कुरो के छ भने चुनाव चिन्ह चेन्ज गर्नुपर्छ प्रत्येक चुनावी टाइममा 5-5 वर्षमा। है, एउटै चिन्ह सधैँ हुन्छ, अब बालेन्द्र चिन्ह 10 दिन अगाडि पाउने, उनीहरूले चाहिँ वर्षदेखि चिन्ह त्यस्तो हुन्छ। त्यसैले यो मूर्खहरूले निर्बुद्ध कुरा हो। यो बौद्धिक व्यक्ति यो राष्ट्रमा छन्, यो अपराधीहरूले चलाएको देश होइन भने चुनाव चिन्ह चेन्ज गर्नुपर्छ। त्यसपछि ब्लू बुक, ड्राइभिङ लाइसेन्स, लान्ड पूजा, युजर अनलाइन
यो यत्रो ड्राइभिङ लाइसेन्स थाप्नै पर्दैन, मोबाइल गरेछ ल्याइदिनु पनि हुने, यो जम्मै खर्च वायत खर्चहरू हो। त्यसरी पैसा पनि ब्लकचेनबाट गर्न सकिन्छ, जम्मै अनलाइन गर्न सकिन्छ। हेर्नुहोस् अहिले अनलाइन भोटिङ सिस्टम गर्न सकिन्छ, यो अलरेडीको निर्देशिका छ, यो सबैले बुझ्ने कानुन हुनु पऱ्यो। कानुन पनि कस्तो भने अब हामी भनौँ न इन्जिनियरिङ पढे मान्छे के पनि कानुन बुझिँदैन, कानुन त सबैले बुझ्ने हुनु पऱ्यो होइन। रियल यदि धर्मको मान्छे देशमा हुन्छ भने अनि नो एक्सक्युज कानुन हुनु पऱ्यो। भागमा ठुक्छ च्याप्पस मात्रै सुधारिसके कति हाल्ने काम लगाइदिहाल्ने, नो एक्सक्युज के तपाईँको सिनियर बाउ होस् कि आमा जोसुकै होस् मतलबै छैन कि है। अब अहिले त यो देश चलाउने मान्छेलाई वास्तवमा चाहिँ भन्ने हो टुडी खेलेर राखेर ड्याङड्याङ गरी ठोक्नु पर्ने मान्छे मान्छे सत्र छैन है। सबैले छातीमा हात राखेर भन्यो भने चाहिँ कुराहरू एकदम अपराधीले देश चलाइराख्नु भएको छ। हेर्नुहोस् नो एक्सक्युज कानुन हुनुपर्छ हेर्नु त्यसमा। अब यी चिजहरू मैले जस्तो एलन मस्कले नै पनि सबै कुरो कहाँ जानेछ होइन, हामीहरू पनि एलन मस्क भन्दा गम्पट पनि हुनु हेर्नुहोस्। यदि पैसा पाउनुभयो भने इन्टेलिजेन्स छानेर ल्याएर यस्ता चिज जम्मै रगेट पनि तपाईँहरूले बनाउन सक्छ सक्दैन म जाने सकिन्छ। यी चिजहरू सबैहरूले गर्न सकिन्छ हेर्नुहोस्, नसक्ने कुरो केही पनि छैन। स्मार्ट सिटीको बारेमा पनि स्मार्ट भिलेजको बारेमा पनि जम्मै उठ्ने संसदहरू सबैले थाहा भएको हुनुपर्छ। हेर्नुहोस् अब यो इन्कम जेनेरेट गर्ने हजारवटा आइडिया थाहा हुनुपर्छ उठ्ने मान्छेहरूलाई, यस्ता किताबहरू पाइन्छ, यो चिज पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यसको अलावा सबै ज्ञान भइसकेपछि मैले त भनेको थिएँ 15 वर्ष अगाडिदेखि, तपाईँले 15 वर्ष अगाडि भिडियो हेर्नुहोस्, ट्रेनिङ लिएर आउनुहोस्। ट्रेनिङ लिनु पर्नुहुन्छ, ट्रेनिङ लिएको मान्छे भनेको एकातिर एकजना मान्छे ट्रेनिङ लिएको बिनी हो, अर्कोतिर सबै संसदमा जब खाइदिन्छ एउटा त्यस्तो व्यक्ति 200, 165 वटा हाम्रो पञ्चायतबाट उठाइदियो भने 100% हुन्छ। आवाजमा बेसपैराज गर्न सक्ने शक्ति हुन्छ, समूहहरू गर्न सक्ने शक्ति हुन्छ, आवाज नवरसबाट बोल्न सक्ने शक्ति भएको व्यक्ति बनाउन सकिन्थ्यो। के गर्ने कसैले पनि बताइदिनु भएन, अब आज लास्ट आवामा आएको छ, तै पनि 1 महिनाको समय भनेको धेरै ठुलो समय हो। हेर्नुहोस् एकैछिनको लागि तपाईँहरूले नि मलाई त्यो सभामुख भन्छन् नि, सभामुख भट्टान्न मिल्छ एकैछिनको लागि तपाईँहरूले? अब तपाईँहरू चाहिँ एकछिनको लागि जितेको सांसदहरू हुनुहुन्छ सबैजना, जितेको सांसदहरूलाई मैले अब सम्बोधन गर्दैछु। तपाईँहरूले धेरै प्रयास गरेर जनताको मन जितेर आज यो ठाउँमा आइपुग्नु पर्यो। आज हामी यो संसद भवनमा बस्ने अवसर पाएका छौँ। आज पहिलो यो संविधान सभाको बैठक भइरहेछ, यसमा चाहिँ म सभासदको हैसियतले तपाईँहरूको सामान्य 2-4 वटा अध्यादेश आएका छन्, त्यो पास गर्न चाहन्छु। यदि यहाँहरूलाई चित्त बुझ्छ भने यहाँहरूले ताली बजाएर एकदम गडगडाको साथ ताली बजाएर यो प्रस्तावलाई समर्थन गरिदिनु हुन म अनुरोध गर्छु। पहिलो प्रस्ताव छ, हाम्रो देशमा नभए पनि दिशामा सबै रोग दिने अथवा पेस गर्ने अनुसार बढाउने एउटा आएको छ अध्यादेश, यसलाई के भन्न चाहनुहुन्छ हुन्छ भन्ने संसदहरूले ताली बुझाएको छ। बहुमत कर पास भएको छ, अब हाम्रो देशको 1 रुपियाँ बराबर 1 डलर हुनलाई बेर लाग्दैन। मूर्ख देश चलाउने व्यक्ति अपराधीहरू व्यक्तिहरू र अपराधीको पछाडि लाग्ने झोलीहरूले बुझ्नुहुन्न यो कुरो। विदेशबाट पैसै जान्न परेको यस्तो देशको भ्यालु बढिहाल्छ, त्यस कारण आज एउटा ठुलो अध्यादेश पास भएको छ। अर्को प्रस्ताव हाम्रो आउँदैछ, बोर्डर सिल गर्ने प्रस्ताव आएको छ, स्मार्ट बोर्डर सिल, जुन ठाउँमा चाहिँ पुरा क्यामेरा 3D क्यामेरा राखेर मिलिट्रीहरूलाई पनि बोर्डर साइडमा मोबिलाइज गर्ने कुराहरू आएको छ। यो बोर्डर सिल गर्ने कुरामा हुन्छ भन्ने मान्यज्यूहरूले ताली बजाएर स्वागत गरिदिनु धन्यवाद। बोर्डर सिल गर्ने पनि कुरा पारित भएको छ, अब हामी प्रत्येक बोर्डर साइडको वडा अध्यक्षज्यूहरूलाई हामी निर्देशन दिन्छौँ, दिएर बोर्डर सिल गर्नु छौँ। अर्को पनि यहाँ आएको रहेछ तपाईँको यो अध्यादेश, त्यसो चाहिँ भनिएको छ एजुकेसन सिस्टम चेन्ज गर्नुपर्छ भनेर। प्लस टू पढ्नु जसमा कम्तीमा 100 वटा स्किल भएको हुनुपर्छ, एप्टिच्युड एकदम राम्रो भएको हुनुपर्छ, यो सुपर लर्निङदेखि लिएर एनएलपी सबै कुराहरू, यो सबकन्सियस माइन्ड प्रोग्रामिङका कुराहरू, स्किलका कुराहरू सबै देखेको रहेछ हुन्छ भन्ने सांसदहरू जो जो हुनुहुन्छ, प्लस टू पढुन्जेलसम्म 100 वटा स्किल हुन्छ भन्नेहरूले जोरदार ताली बजाएर समर्थन गर्नुहोला।
कार्यक्रम भन्दैहरूलाई, अर्को छ तपाईँको रिसर्च सेन्टर ठाउँ ठाउँमा पहिलिनु पर्छ, जति पनि वैज्ञानिकहरू छन् रोएर बसेका छन्, आज हेलिकप्टर बनाउने मान्छे कहाँ छन् अमेरिकामा, प्लेन बनाउने कहाँ छन्, सबै रुँदै बाहिर जानु पर्ने अवस्था आएको छ। त्यस कारण वैज्ञानिकहरूले ठाउँ ठाउँमा देशको छुट्टै बजेकोस् आज चाहिँ तपाईँको रोडास भन्ने थियो पहिले, अहिले नाक भन्ने छ, जम्मै झोलीहरूले चलिरहेको छ, त्यहाँ केही पनि काम छैन। त्यस्तो संस्थाहरू यस्तो रिसर्च सेन्टरहरूको रूपमा परिवर्तन होस्, त्यस कारण चाहिँ ठाउँ ठाउँमा रिसर्च सेन्टर होस् भनेर एउटा प्रस्ताव आएको छ, त्यसलाई पनि हुन्छ भन्ने मान्यतिहरूले ताली हुँदैन होला। त्यसपछि गर्दाखेरि अर्को पटक, यसपालि त अब यो अपराधीहरूले गर्दैनन् होइन, अर्को पटकदेखि चाहिँ अनलाइन भोटिङ सिस्टम र चुनाव चिन्ह पनि परिवर्तन गर्नुपर्छ भनेर आएको छ एउटा अध्यादेश, यसलाई हुन्छ भन्ने सभा सचिवहरूले ताली बजाएर समर्थन गरिदिनु भएको अनुरोध गर्दछु। त्यसपछि अर्को पनि आएको छ कडाभन्दा कडा कानुन, कसैलाई पनि नछोड्ने, जति पनि यो राष्ट्रका भ्रष्टाचारीहरू छन्, अपराधीहरू छन्, देशद्रोही छन्, देश बेच्नेहरू छन्, कसैलाई पनि नछोड्ने र अब आजको उपरान्त कुनै पनि कर्मचारीले होस् अथवा मिलिट्रीले होस् अथवा पुलिसले अथवा टिचरले भ्रष्टाचार गर्यो भने पटक्क हतकडी पछाडि लगाएर अनुहार देखाएर मिडियामा देखाएर जेलको सट्टा सुधार गृहमा लैजाने र सुधार गृहमा चाहिँ 8 घन्टा काम दिने, बिहान योगा र मेडिटेसन गराउने, दिनभरि काम लगाउने, फेलका चाहिँ विज्ञ विज्ञहरूको चाहिँ प्रवचनहरू यस्तै मोटिभेसन स्पिचहरू सुनाएर त्यो ठाउँमा पशु गए पनि मान्छे पनि बनाउने भनेर यहाँ अत्यादेश आएको छ, यसलाई हुन्छ भन्ने मान्यतिहरूले एकदम धन्यवाद यहाँलाई। त्यसै गरी अरू थुप्रै आएका छन् यस्ता प्रपोजलहरू, हेर्नुहोस् अब मलाई नै अब देश साँच्चीकै धनी देश होला भन्ने एकदम अपेक्षा लगाइसकेको छ, समयको अभावले गर्दाखेरि अब यहाँ हाम्रो स्वतन्त्र उम्मेदवार एकजना आउँदै हुनुहुन्छ, स्वतन्त्र उम्मेदवार भन्दा पनि हाम्रो कुमार भट्टालजी उहाँ चाहिँ यज्ञविद हुनुहुन्छ, उहाँले 1 मिनट समय पाउनु भनेर भनिराख्नु भएको छ, 1 मिनट समय तपाईँको लागि कुमार भट्टाल छ। हेलो नमस्कार, म कुमार भट्टाल, पेसाले किसान, हाल नेपालमा उठ्नु भएको संसदीय चुनावमा स्वतन्त्र र विभिन्न क्षेत्रबाट उठ्नुभएका माननीय ज्यूहरूले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने हाम्रो माटो बिग्रिसकेको, माटो ट्याटे भइसक्यो, माटो सुधार्नु पर्यो र वातावरणको आवाज निकाल्नु पर्यो। एकजना मान्छे बाँच्नलाई 16 केजी अक्सिजन चाहिन्छ, त्यसकारण हरियाली सिद्धिसकेको छ, त्यसले गर्दा अहिले उठ्नुभएको माननीयहरूले खालि हामीले ठुलो कुरा गऱ्यौँ तर सानो कुराबाट सुरु गरौँ, प्रत्येक घरमा हरियाली बढाउँ भन्दै यहाँहरूको आवाज वातावरण संरक्षणमा फोकस होस्, किनकि वातावरणै रहेन भने हाम्रो राजनीतिको नै अन्त्य हुन्छ। त्यसकारण तपाईँ हामीले जोरदार यदि उठायौँ भने यो कोरोना त केही पनि होइन, त्योभन्दा जटिल आउँदैछ, यदि एकजना मान्छे बाँच्नलाई 16 केजी अक्सिजन चाहिन्छ भने, यदि अक्सिजन किनेर खानु पर्यो र 1 केजीको 100 पऱ्यो भने 1600 गुणको चाहिन्छ, कति महँगो जीवन होला। त्यस कारण माननीय जीवहरूले अब यो गर्छु त्यो गर्छु भन्नुभन्दा पनि वातावरण संरक्षणका लागि महत्त्वपूर्ण आवाज उठाउनुहोस् र जो स्वतन्त्रबाट उठ्नु भएको छ उहाँहरूले वातावरण संरक्षण एयर पोल्युसन एन्ड वाटर पोल्युसन बिग अफ द वर्ल्ड प्रब्लम, यो एउटाको मात्रै समस्या होइन, हामी नेपाल र नेपाली निर्दोष छौँ, विश्वले वातावरण बिगार्ने अनि हामी सुधारेर मात्रै हुँदैन, त्यस कारण संसारलाई एउटा ग्लोबल भिलेज हो। त्यस कारण हामीले बनाएको हरियालीको कार्बनको साथ $5 मात्र लिन्छ भने हाम्रो विश्वमा हुँदैन भएका जडीबुटी छन् त्यसको हावालाई $17 बेच्नुपर्छ भनेर हामीले पनि लबिङ गरिरहेको छ र अहिले 17 देशले हावा खरिद गरिरहेछ वर्ल्ड ब्याङ्कले र आजलाई मैले यति नै भन्दै माननीयज्यूहरूलाई यो वातावरण संरक्षणको आवाज कडाका साथ उठाउनुहोस् भन्दै मेरा 2 शब्द यही सक्छु, धन्यवाद। म प्राकृतिक संरक्षण समाजको अध्यक्षको नाता थिएँ। थ्याङ्क यू सर, धन्यवाद। उहाँले वातावरण सम्बन्धी लाग्नुभएको धेरै समय भयो, अब अघि नै कुरामा अलिकति म
जोड्छु। अब भोलिको दिनमा संसद अहिले नयाँ आउने स्वतन्त्र उम्मेदवारले के भन्नु पर्यो भने हिजोको दिनको संसद हल कस्तो थियो हेर्नुहोस् कस्तो थियो हेर्नुहोस् त हिजोको दिनको चाहिँ सभासद हलले जाने गर्ने कार्य कस्तो थियो हेर्नु त कुर्सी हरा हो यो अहिले मैले भनेका कुराहरू यो देशको लागि लास्ट अप्सन हो यो कुरा जति पनि भनेको छ लास्ट अप्सन हो यो यसपछि देश रहँदैन यो यदि आवाज जनताले सुन्नु भएन र मार्क्स भातकै पछि लाग्नु भयो भने यो देश रहन्छ या रहँदैन यसै भन्न सकिँदैन हेर्नुहोस् भोलिको दिनमा यदि यही स्वतन्त्रहरूले जित्ने हो भने भोलिको दिनमा अललाई सभासद हुन्छ जित्ने बित्तिकै किन काठमाडौँमा थुप्रिनु भयो जरुरी छ भन्नु साथीमा हालेर आएर काठमाडौँमा थुप्रिनु जरुरी छ यी भाकेहरू यी अपराधीहरू आफ्नो घरमा बसेर आफ्नो गाउँमा बसेर गाउँ बन्नु पर्दैन सबै अनलाइन सिस्टमबाट हुन्छ हेर्नुहोस् अनलाइन सिस्टमबाट कस्तो किसिमले हुन्छ एउटा सभासद जीव बोल्नुहुन्छ हेरि म त गुरुको सभासद हो हेर्नुहोस् के गर्ने वरिपरि त्यो राजातालको वरिपरि 100 मिटरको डिस्टेन्समा मार्बल ओछ्याएर पेटी बनाइदिए ठाउँ ठाउँमा चाहिँ हावा लागिदिने छ ऐनाको चाहिँ यसो बस्ने ठाउँ पनि बनाइदिएको छु मैले हावा नलाग्ने यसो रेस्ट गरेर यसो हेर्नको लागि पोखरीको वरिपरि बाटो लगाइदिएको छु यस्तो क्लिन छ अहिले त्यहाँभन्दा उतापट्टिको जग्गा 10-10 किलोमिटर परको वरिपरिको जग्गालाई प्लटिङ गरेर बेच दिन लागेको छु 50-50 लाख रुपियाँ आनाको दिन लगाइरहेको छ सबै म्याप बनाइदिएको छ प्रत्येक घरमा चाहिँ गाडी जाने है अनि त्यो उबुबाट त्यो राजतालबाट फोर ट्र्याकको हाइवे चाहिँ यो महेन्द्र राजमार्गमा जोड्नलाई डिपिआर भइसक्यो म अलकत्रा सलकत्रा युज गर्दै सबै त्यो सिमेन्टी ढलाइ गर्नु पर्ने यो मात्रै हाम्रो देशको त्यो बदौलीलाई पनि 4-5 वटा चाहिँ सिमेन्ट फ्याक्ट्री खोल्ने ठाउँ रिसर्च गरेर 2 सिमेन्ट फ्याक्ट्री खोलिसकेँ अब यो उबुमा चाहिँ अब काम गर्ने मान्छे छैन महिनाको 2 लाख तलब तोकिसकेको छ अब बाहिरबाट मान्छे आउँदैछ भने यसरी एउटा सभासदले बोल्छ अरू पनि त्योभन्दा राम्रो बोल्छ अरू पनि त्योभन्दा राम्रो गर्छ यस्तो किसिमको सभासद हुन्छ भोलिको दिनमा हेर्नुहोस् आज त हेर्नुहोस् त यहाँ यस्तो छ हेर्नुहोस् कति दुःख लाग्छ नि है त्यस कारण अब यो आवाज जति पनि अब सुन्ने जस्तो आज अब गोर्खा मिडियाबाट हाम्रो आउनुभएको छ गुरुङ दिपक गुरुङ सर उहाँको पनि अब यो विश्वभरि नै यो आवाज पुग्छ विश्वभरि यो आवाज पुगेको छ भने गाउँ गाउँबाट मान्छेहरू अहिले विदेशमा काम गर्दै हुनुहुन्छ उहाँहरूले आफ्नो घरमा भनिदिनु पर्यो आमा भोट कसलाई दिनुहुन्छ बाबु मासु भात खाएको छ खसी दिनका दिन काटिरहेको छ 50-50 हजार एउटा भोटलाई दिनु लागिरहेको छ त्यसैलाई दिनु आमा त्यो भोट तिनीहरूलाई दिने होइन मासु भात जति खोज खानुहोस् रक्सी दिन चाहिँ खानुहोस् पैसा दिनुहोस् पल्टमा हाल्नुहोस् त्यो भनेको हाम्रो रगत र पसिनाबाट यिनीहरूले नाफा गरेर कमिसन खाएको पैसा हो भोट चाहिँ इन्टेलिजेन्टलाई दिनुहोस् एकदम भिजन भएको स्वतन्त्र उम्मेदवारलाई दिनुहोस् स्वतन्त्रलाई देश बस्छ दिँदै गरी हामी चाहिँ यो विदेशमा कुहिन्छौँ कुहिन्छौँ त्यस कारण आमा भोट चाहिँ इन्टेलिजेन्टलाई दिनुहोस् भनेर देश देशबाट आफ्नो घरमा फोन गर्नुहुनेछ यो देशलाई बचाउनुको लागि यदि फेरि पनि उही पुराना सोच भएका आर्काको सिद्धान्तको घोर ओढेर देश लुट्न आएका लुटेराहरूलाई यदि भोट दिनुभयो भने देश पनि रहँदैन तपाईँको छोरो पनि रहँदैन भनेर फोन गरिदिनु हुनुको लागि विश्वभरि छरिएका नेपालीहरूलाई म अनुरोध गर्छु हजुरहरूलाई यो कुरो कस्तो लाग्छ एकताल सही लाग्छ भने एकताल जोरदार